नमस्कार, नेपाली सेनाको तर्फबाट माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीसँग मित्र राष्ट्र सिङ्गापुरका रक्षा तथा परराष्ट्र मन्त्रालयका सिनियर मिनिस्टर अफ स्टेट डाक्टर मोहम्मद मालिकी बिन उस्मानले वैशाख 21 गते जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। त्यसै गरी सोही दिन प्रधान सेनापति महारथी श्री छेत्रीसँग मित्र राष्ट्र भारतको नयाँ दिल्ली स्थित एम्बेसी अफ हङ्गेरीमा कार्यरत नेपालका लागि गैर आवासीय महामहिम राजदूत मिस्टर ग्युला पेथोले जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उक्त भेटवार्ताहरूको क्रममा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। नेपाली सेनाद्वारा आयोजित लघु चलचित्र प्रतियोगिता 2073 वैशाख 22 गते जङ्गी अड्डा स्थित सभामण्डपमा एक विशेष समारोहका बीच सम्पन्न भएको छ। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले उक्त प्रतियोगितामा प्रथम हुने लघु चलचित्र चण्डिका, द्वितीय हुने कल अफ ड्युटी र तृतीय हुने प्रेरणालाई क्रमशः नगद रु 2 लाख, 1,50,000, 1 लाख र प्रशंसापत्र साथै प्रतियोगितामा चौथो र पाँचौँ हुने लघु चलचित्रहरूलाई सान्त्वना पुरस्कार स्वरूप नगद रु 25,000 र प्रशंसापत्र प्रदान गर्नुभएको छ। सोही अवसरमा प्रधान सेनापति महारथी श्री छेत्रीले नेपाली सेनाको वार्षिक प्रकाशन सिपाही वार्षिक 2073 तथा शिवपुरी जर्नल 2016 प्रकाशित लेखहरूमध्ये प्रथम, द्वितीय र तृतीय हुने लेखका लेखकहरूलाई शील्ड, कदरपत्र तथा नगद पुरस्कार क्रमशः रु 50,000, 25,000 र 15,000 साथै अन्य 7 लेखका लेखकहरूलाई सान्त्वना पुरस्कार स्वरूप नगद रु 10,000 तथा कदरपत्र प्रदान गर्नुभएको थियो। नेपाली सेनाका विभिन्न फर्मेसन तथा युनिटहरूको स्थलगत निरीक्षण गर्ने सिलसिलामा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले वैशाख 22 गते नारायणहिटी स्थित उपत्यका प्रितना हेडक्वार्टरको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले उक्त प्रितनाको सुरक्षा वस्तुस्थिति, बन्दोबस्ती, तालिम लगायत अन्य विविध पक्षबारे जानकारी लिनुभई सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। बलाधिकृत रथी श्री बलदेव राज महतसँग मित्र राष्ट्र जर्मनीको मिनिस्ट्री अफ फरेन अफेयर्स बर्लिनका हेड अफ डेलिगेसन मिस्टर एरिक कुर्जवेलको नेतृत्वमा आएको डेलिगेसन टोलीले वैशाख 21 गते जङ्गी अड्डामा एक कार्यक्रमका बीच भेटवार्ता गरेको छ। उक्त भेटवार्ताको क्रममा विपद व्यवस्थापन, आकस्मिक तयारी, सुरक्षा तथा प्रतिकार्य जस्ता विविध विषयमा छलफल भएको थियो। नेपाली सेनाको विभिन्न प्रितनाहरूको अपरेसनल रेडिनेस निरीक्षण गर्ने क्रममा सैनिक इन्टेलिजेन्स महानिर्देशक उपरथी श्री हेमन्त राजकुँवरको नेतृत्वमा रहेको टोलीले वैशाख 15 गते पोखरा विजयपुर स्थित पश्चिम प्रितना, वैशाख 21 गते दिपायल स्थित सुदूरपश्चिम प्रितना र वैशाख 22 गते सुर्खेत स्थित मध्यपश्चिम प्रितनाको निरीक्षण गरेको छ। निरीक्षणको क्रममा उक्त टोलीले प्रितनाहरूको अपरेसनल गतिविधि, तालिम, बन्दोबस्ती लगायत विविध पक्षको निरीक्षण गरेको थियो। सो अवसरमा उपरति श्री कुँवरले प्रितना हाताभित्रका सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। मध्य प्रितनापति उपरति श्री देवकुमार सुवेदीले वैशाख 20 र 21 गते रसुवा जिल्लामा तैनात नारायण दलगण तथा अन्तर्गतका सुरक्षा पोस्टहरूको निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा उहाँले उक्त स्थानको सुरक्षा वस्तुस्थिति, बन्दोबस्ती, तालिम लगायत अन्य विविध पक्षबारे जानकारी लिनुभई सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। वैशाख 24 गते इटहरी उपमहानगरपालिका 5 स्थित पारिजात बचत तथा ऋण सहकारी संस्था लिमिटेड र नेपाल रेडक्रस सोसाइटी धरान शाखाको संयुक्त आयोजनामा सञ्चालन भएको रक्तदान कार्यक्रममा पूर्वी प्रितना हेडक्वार्टर तथा उक्त प्रितना हाताभित्रका युनिटहरूबाट 11 जनाले रक्तदान गरेका छन्। त्यसै गरी मोरङ जिल्लामा तैनात सूर्यदल गणका अधिकृत, पदिक र अन्य दर्जा गरी 60 जनाले वैशाख 25 गते रक्तदान गरेका छन्। वैशाख 21 गते मित्र राष्ट्र चीनको सिचुवानमा भएको स्काई रनर वर्ल्ड सिरिज अन्तर्गत
येदिङ स्काइरनको उपाधि नेपाली सेना त्रिभुवन आर्मी क्लबका खेलाडी हुद्दा भीम बहादुर गुरुङले जित्न सफल भएका छन्। उनले 3:06:51 29 किलोमिटरको दूरी पार गर्दै स्वर्ण पदकका साथै पुरस्कार स्वरूप $2,000 प्राप्त गरेका थिए। हस्त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यहीँ समाप्त हुन्छ। अब वृत्तचित्र भूतपूर्व सैनिक सम्मेलन मध्यपश्चिमाञ्चल 2073 प्रस्तुत हुनेछ। नमस्कार। सूचना: भूतपूर्व सैनिक सम्मेलन एवं स्वास्थ्य शिविर 2074 पश्चिमाञ्चल, भूपू सम्मेलन जेठ 16 र 17 गते बुटवल रामनगर ब्यारेक, भूपू सम्मेलन जेठ 17 र 18 गते तनहुको खैरिनटार ब्यारेक, भूपू सम्मेलन जेठ 18 र 19 गते पोखरा फुलबारी ब्यारेक, मुख्य स्वास्थ्य शिविर जेठ 12 गतेदेखि 18 गतेसम्म पोखरा फुलबारी ब्यारेक, सहायक स्वास्थ्य शिविर जेठ 14 गतेदेखि 16 गतेसम्म बुटवल रामनगर ब्यारेक, सहायक स्वास्थ्य शिविर जेठ 15 गतेदेखि 17 गतेसम्म तनहु खैरिनटार ब्यारेक। थप जानकारीको लागि टेलिफोन नम्बर 0614116675 र मोबाइल नम्बर 9841400091 मा सम्पर्क गर्नुहोला।